मिलाई। शुभकामना सहित ताली का गड़गड़ाहट का साथ यथास्थान में उभर माला वरमाला लगन होना हार्दिक अनुरोध करते म हमारा आदरणीय बुबालाई आफ्नो स्वागत मन्तव्य पनि दिनलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। जब तिम्रो साथ मिल्दै मिल्दै गयो जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो धरो धरो मेरो जिन्दगी काया पलट भयो यस्तै माया गरिरो गालोमा बेरिरो सधैँ तिम्रो हुने मान्छ मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकी ढुकी मनाउँछ भन्छ यस्तै माया गरिरो गालोमा बेरिरो सधैँ तिम्रो हुने भन्छ यो मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकी ढुकी मनाउँछ भन्छ मलाई मेरो जीवन ठिक रहेछ पहिले स्वर्ग चाहिँ आवास हुन्छ आफ्नै जिन्दगी अहिले यस्तै माया गरिरो गालोमा बेरिरो सधैँ तिम्रो हुने हुन्छ मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकढुकी बनाउँछु भन्छ साथ छ मधुमास छ न्यानो न्यानो मिठास छ तिमी छ र त मेरो जिन्दगानी खास छ यस्तै माया गरिरो गालोमा बेरिरो सधैँ तिम्रो हुने भन्छ यो मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकढुकी मनाउँछ भन्छ जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो धरो धरो मेरो जिन्दगी काया पलट भयो यस्तै माया गरिरो गालोमा बेरिरो सधैँ तिम्रो हुने भन्छ यो मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकढुकी मनाउँछ भन्छ यस्तै माया गरिरो गालोमा बेरिरो सधैँ तिम्रो हुने भन्छ मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकढुकी बनाउँछु भन्छ चाहन्छु।
खुशी छु माजो तिमी भन्दा धेरै तिमी हात लाग्छौ यो खुशी हो मेरै तिमी हात लाग्छौ यो खुशी हो मेरै खुशी छु माजो तिमी भन्दा धेरै
को जस्तै मैले खोजेको जस्तै तिमी मानै बस्दै छ यो मन मैले सोचेको जस्तै मैले खोजेको जस्तै तिमी मानै बस्दै छ यो मन मुटु मुटु साट्न पाए सँगै सुनी काट्न पाए कति मिठो कति प्यारो हुन्थ्यो होला नि मेरो जीवन हो
आज हाम्रो मार्सका चितवन हाई स्कुलको सँगै हेलो साथी राकेश कुमार श्रेष्ठ जसको भाइ भाइ रतन महोत्सव आज मनाउँदैछु र राकेश कुमार श्रेष्ठ चितवन माध्यमिक विद्यालयमा हामी सँगै पढ्दै गर्दा हाम्रो सहपाठी हुँदै गर्दा राकेश कुमार श्रेष्ठको आजको वैवाहिक पच्चिसौँ वैवाहिक वर्षगाँठको सम्बन्धमा हामीले पनि खुसी बनाउनुपर्छ राकेशसँगै रहेर भन्ने उद्देश्यका साथ हामी चितवनमा आयोमा सँगै पढ्ने साथीहरूमध्ये हामी नौजना यहाँ उपस्थित भएका छौँ। म नाम लिन चाहन्छु ईश्वर श्रेष्ठ हो ईश्वर खडेल, द्रौपद श्रेष्ठ, सुरेन्द्र श्रेष्ठ, रवि श्रेष्ठ, तेज कुमारी, महक छेत्री, विष्णु भूषाल, त्यसै गरी प्रभा आचार्य, सङ्गीता श्रेष्ठ भन्थ्यो राजभन्दै र म गणेश खडेल हामी सबै पढ्थ्यौँ। मलाई लाग्छ त्यति बेला हामीले कुच्चा खेल्दा त्यो कुच्चा राकेशसँग दिनु पनि पर्ने थियो। त्यो बेलामा हामीले राकेशलाई ढाडे भन्थ्यौँ के पग राकेश तँलाई भन्थ्यौँ भने तँले के गर्छ भन्दाखेरि पग हाम्रो घर अगाडि आइसक्यो कुकुर लगाइदिन्छौँ भन्थ्यौँ। त्यो भन्दा हामी के गर्न सक्दैनथ्यौँ। त्यसैले आज त्यही ढाडेलाई हामीले शुभकामना दिनका लागि यो 25 वर्ष होइन 100 वर्ष पनि यसरी मनाउनु पाइयोस् भन्ने उद्देश्यका साथ आज हाम्रो ग्रुप आएका छौँ। यो रमाइलाका लागि त्यो बाल्यकालमा बोलिएका शब्द हो, अत्यन्त मिठास हुन्छ र मर्मस्पर्शी हुन्छ। साँच्ची गफ होइन, अहिले हामीले तपाईँ भन्छौँ, हजुर भन्छौँ, तर त्यति बेला रवि काले भन्छौँ, त्यसमा कति मिठास हुन्थ्यो। यही छ फेरि काले भन्यो मलाई भन्ला होइन। त्यस कारणले हामीले राकेश साई भन्ने गरेका शब्द त्यति बेला ढाडे थियो, मान्छे अलिकति जानिएको थियो, अलिकति डर लाग्दै थियो, तर मान्छे थाहा पाल्नु पाल्नु त्यो भएर ढाडे पनि भन्थ्यो कि तपाईँहरूको बिचमा हामीले प्रश्न भएको छ। यही सँगसँगै राकेश कुमार साई हामी सबैको प्रिय साथी राकेश आज तिम्रो रजत वैवाहिक पुस्तकारको रजत महोत्सव तिम्रो यो वैवाहिक पुस्तकारको शुभकामना हामी सबैको तर्फबाट उत्तरको प्रगतिको कामना, स्वस्थ रहनु, सुखी रहनु, यो दाम्पत्य जीवन आज हामी जसरी सुखी खुसी देखेका छौँ सधैँ सधैँ भोलि यस्तै सुखी खुसी रहनु। र सर्वप्रथम त मैले ती बुवा आमालाई सम्झाउन चाहन्छु, राकेश कुमार श्रेष्ठ जसलाई यो धरतीमा जन्म दिनुभयो, हामी सबैको प्रिय साथी बनाउनु सफल हुनुभयो, बुवा आमाप्रति त नमस्तक भएर शिर निभुराएर हामी सबैले उहाँलाई सम्मान गर्छौँ। पछाडि बस्नु भएको छ उनीहरूलाई म अनुरोध गर्छु, बुवा आमालाई चिट पाउँदैन अनुरोध गर्छु, सायद अशक्त हुनुहुन्छ, ठिक छ, धन्यवाद। हामीले बुवा पुत्री नमस्तक भएर उहाँलाई सम्मान गर्दै राकेश मान्छे हाम्रो साथी, हाम्रो प्रिय साथी तिमीलाई हामी सबैको तर्फबाट वैवाहिक पुस्तकार रजत महोत्सवको तर्फ सम्बन्धमा र राकेश कुमार श्रेष्ठ र सङ्गीता श्रेष्ठको आज पढ्न गएको 25 वर्षगाँठको सम्बन्धमा सन्दर्भमा हामी चितवन माध्यमिक विद्यालय विद्यार्थी ग्रुपबाट तिमीलाई मुली मुली बधाई छ, शुभकामना छ, तिम्रो सधैँभरिको जीवन यसैले सधैँ सुखी र खुसी रहोस्, भेट्नु रहोस्, हामी सबैको तर्फबाट शुभकामना छ। मैले हामी हाम्रो तर्फबाट आइआएका केही मायाको चिनोहरू दिनको लागि म अनुरोध गर्छु साथीहरूलाई। सङ्गीता त्यहाँबाट तिमीले त्यसलाई हुनसक्छ त्यसलाई तिमीले ठुलो रूपमा लिएर सधैँ सधैँ भोलि यो चिरोको रूपमा लिइराख्नु किन हो। त्यसै चाहिँ शुभकामनाको पक्षको लागि म ईश्वर दिनको आएको छु। मलाई दुई शब्दमा राकेश रवि यहाँ भुकेश कुमारी कृष्णजी हामी चाहिँ स्पेसल एउटा कलेक्टिभ पछि उहाँ जोडेको तिमीहरू म चाहिँ 8, 9, 10, 15 उपस्थित भए अनि उहाँहरू चाहिँ सबै राकेश अनि त्यो बेलामा एकदम इनोसेन्ट साथी जस्तो
अनि अलिक ठुलो भएपछि जुन खालको एउटा अट्याचमेन्ट हुन्छ त्यो भन्दा अलिक फरक खालको छ हाम्रोमा। अनि त्यसपछि म आठ कक्षापल्ट प्रेमप्रसन गएपछि राकेशसँग सायद मेरो धेरै पछाडि भेट्नु, राकेश विदेश गएर आएपछि मात्रै भेट भएको, त्यति लामो समयपछि भेट्नु। त्यस कुमारीसँग पनि मेरो करिब करिब मेरो छोरी चाहिँ नौमा कि दस बेला भेट्नु अनि यो बेलामासँग धेरै याद आइरहेको छ। तर त्यो राकेश तिमीलाई धेरै धेरै शुभकामना है, स्पेसल नबिर्सन राकेश, थ्याङ्क यू भेरी मच। विभिन्न मिडियामा कार्यरत पत्रकार साथीहरू, हामी खास गरी राकेश सरले चाहिँ आफ्नो पेसा व्यवसाय अगाडि बढाउँदै गर्दा समाजका सबै क्षेत्रमा राम्रो सम्बन्ध स्थापित गर्नुभएको छ र हाम्रो मिडिया क्षेत्रमा पनि पत्रकारिता क्षेत्रमा पनि धेरै साथीभाइ उहाँले कमाउनु भएको छ, उहाँलाई पनि हामीले चाहिँ अत्यन्त सरल एकदमै मिलनसार व्यक्तित्वको रूपमा पाउँदै पनि आएका छौँ र उहाँलाई हामी धेरै धेरै शुभकामना, खास गरी उहाँहरूलाई भाउजू दुवैजनालाई र सपरिवार सबैलाई सुख शान्ति सबैको शुभकामना दिन चाहन्छौँ। दाइले छाडेर एउटा अभिभाषण जस्तो लाग्छ भाइ, धेरै प्रोग्रामहरूमा पनि भेट हुन्छ, दाइले धेरै ठाउँमा सम्बोधन पनि हुन्छ, एउटा मिलनसारको रूपमा दिन चाहन्छु र बडो गजब हुन्छ आजको दिन चाहिँ। अब यो कमेन्ट गरे जस्तो पनि हुन्छ होइन, कति दिदीबहिनीहरूले अरूले चाहिँ बुढा होस् त यस्तो भनेर भन्छ कि, त्यो भन्नुको कारण चाहिँ उमेरले मा धेरै भइसक्नु भयो तर अझै हामीभन्दा पनि जवान जस्तो देखिनुहुन्छ, त्यो कारणले गर्दा मैले त्यो भनेको त्यसको मतलब भाउजूलाई कस्तो भन्न खोजेको होइन, भाउजू पनि अझै यति राम्रो हुनुहुन्छ, यस्तो सबैको जोडी होस् यही कामले गर्न चाहन्छु। अब गीत त म अब के गाउँ होइन, के गाउँ भाइ, अब मलाई यो गीतको शब्द छैन, अब म ट्र्याक पनि छैन केही पनि छैन, त्यो कारणले गर्दाखेरि म गीत चाहिँ नगाउँ होइन, त्यही हो दाईहरू चाहिँ यस्तै अनि 25 वर्ष त जसरी हामी सबै यसरी मनाइरहेका छौँ, यस्ता थुप्रै वसन्तहरू हामी देख्न पाउँ, यस्तै गरी मनाउन पाउँ, फेरि पनि जन्म जन्म जुला सँगै, जन्म जन्म जुला सँगै, भाकेर बर्फी पलु, भाकेर बर्फी पलु, भाकेर बर्फी पलु, चौतारीमा छाया, जति मिठो बोली तिम्रो
उति चोखो माया जनम जनम जीवला संगई जनम जनम जीवला संगई भाकेर बर पीपलू भाकेर बर पीपलू यो तंदिए यो मंदिए यो तंदिए यो मंदिए छोएर बर पिपलू भाकेर बर पिपलू भरी कता कता गुरस फुले जस्तो मनै भरी एता उता माया डुले जस्तो तिमी पर पिपलु माता धे दया बाया छहरी भई बसा प्रीतम शीत तिम्रो छाया जनम जनम जीवला संगई जनम जनम जीवला संगई भाकेर बर पिपलू भाकेर बर पिपलू यो तंदिए यो मंदिए यो तंदिए भाकेर बर पिपलू ले बोले स्पार्क पॉइंट रहे वो रहे जो था वो and a happy day ever after. So many, many congratulations once again from my side and to from all of us. So talking about them, they are like a very, very great match. They have been struggling by themselves for their raising their two hands and being a very supportive wife. Even being there in a rough time, she loves cooking and feeding them. Videography, Sanjar Parmi, Lagai Swarcha Parmi, Yo Utsa Purvak. Thank you.
Thank you.
देखे माया के हो कसो देखे माया झलमल हो तोरी कतला ठोरी गरेर तिम्रो हाम्रो साली अब छैन बेला गयो अब हाम्रो दिन मलाई यति प्यारो लाग्छ